शांति शांति
ओम शांति, ओम शांति, ओम शांति। आज मिति 2078 भाद्र 19 गते शनिबार, तदनुसार 4/9/2021 को बाप दादाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिले यो दुनियाँको निराशाजनक स्थिति छ। अहिले यो दुनियाँको निराशाजनक स्थिति छ। सबै मर्ने छन्, त्यसैले यससँग ममत्व मेटाऊ, म एकलाई याद गर। बाबाले भन्नुभयो, वर्तमान समय कलियुगको अन्तिम समय चलिरहेको छ र सम्पूर्ण दुनिया, सम्पूर्ण सृष्टिको स्थिति निराशाजनक छ, दयनीय छ, दर्दानक छ, हैन, दुःखदायी छ, पीडादायक छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ, किनकि सबै मर्ने छन्, सबैको अन्त समय चलिरहेको छ, अन्तिम प्रहरहरू चलिरहेको छ, सृष्टि नाटकको पनि अन्तिम दृश्यहरू मञ्चन भइरहेको छ।
हैन। अब यहाँ रगतको खोला बग्नेछ, यहाँ विभिन्न प्रकारहरूबाट यो सृष्टिको अन्त्य हुनेछ हैन। मिसाइल्स वार, गृहयुद्ध, प्राकृतिक प्रकोपहरू लगायतका विभिन्न माध्यमहरूबाट हैन एकै पटकमा होलसेलमा धेरै जीवात्माहरूले शरीर छोड्नेछन्, मृत्यु हुनेछ। त्यसैले जो ज्ञानमा पोख्त छैन, जो बाबाको बच्चा बनेको छैन, जो बाबासँग हैन परमधाम लक्ष्यसँग एकाकार भएको छैन, लक्षित छैन, उसलाई त्यो स्थिति एकदमै के हुन्छ, निराशाजनक हुन्छ, दुःखदायी हुन्छ, ऊ एकदम छटपटिनेछ हैन। त्यसैले बाबाले भन्नुहुन्छ यस्तो खालको जो मृत्युको खेल चल्नेछ सृष्टिको अन्त्यमा, त्यो चाहिँ एकदमै के हुनेछ, निराशाजनक हुनेछ। त्यसैले बाबाले यसको विधि बताउनु भएको छ। अब यस्तो स्थिति हुनु नै छ, आफ्नै आफन्तजनको स्वजनहरूको मृत्यु आफ्नै आँखा अगाडि देख्न पर्ने हुन्छ। बाबाले त कस्तो कस्तो खालको दृश्यहरू अहिले सुनाइरहनु भएको छ। लासमाथि बसेर भोजन गर्न पर्ने हुन्छ, आफ्नै आँखा अगाडि रगतको खोला बगिरहेको देख्न पर्ने हुन्छ, चित्कार सुन्न पर्ने हुन्छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ अब यसको विधि के त, अब त्यस्तो बेलामा पनि एकदमै एकाग्र चित्त, एकरस, अचल अडोल स्थिति हैन रहनको लागि के गर्ने त, त्यो सिन त आउँदैछ। बाबाले त्यसको विधि पनि बताउनु भयो। त्यसैले यससँग ममत्व मेटाओ। बाबाले विगत केही दिनदेखि यही महावाक्य उच्चारण गरिराख्नु भएको छ, दुनियासँग ममत्व मेटाऊ। जो मोह छ, विशेष गरी जो स्वयंको शरीरसँग पनि मोह छ, अनि यो शरीरको जो सम्बन्धी छन्, देहका सम्बन्धहरूसँग पनि मोह छ, नाता सम्बन्धसँग मोह छ, र वस्तु पदार्थसँग मोह छ, सम्पत्ति वस्तुसँग पनि मोह छ, ममत्व छ, आसक्ति छ। त्यो मोह हैन आसक्ति ममत्वलाई के गरिदेऊ, मेटाइदेऊ। अहिले जति मोह आसक्ति ममत्व यो सृष्टिसँग छ, दुनियासँग छ, त्यति नै के हुन्छ, दुःख हुनेछ। पछि त्यो स्थिति त आउनै छ संसारको, त्यति नै दुःख हुनेछ। त्यसैले त्यो दुःखबाट पर हुनका लागि, दुःखलाई हैन दुःखमा पर्न नपरोस् त्यसका लागि बाबाले भन्नु। हिजो पनि बाबाले यही बताउनु भएको छ, सच्चा शुद्ध मोह कोसँग राख्नु छ, एक बाबासँग राख्नु छ। दुनियासँग मोह हटाइदेऊ, मेटाइदेऊ हैन, ट्रस्टी भएर सम्हाल। अहिले नै हर चिजमा बाबा, हर वस्तुमा बाबा, हर सम्बन्धमा के ल्याउनु पर्यो, बाबालाई बाबाको भन्न पर्यो। शब्दमा पनि त्यो उच्चारण हुनै पर्ने हुन्छ, किनकि हाम्रो ह्याबिट कसरी बसेको छ, कति छ, संस्कार कति बस्दैछ भन्ने कुरा हाम्रो शब्दमा। एउटा मोबाइलको लागि भन्न पर्यो भने के भन्छौँ अहिले पनि, म के भन्नुहुन्छ, मेरो मोबाइल कता छ हैन त, मेरो आइहाल्छ त, किनकि भित्र संस्कार छ त हाम्रो, आउँछ। र अभ्यास त्यसमा हुनु जरुरी छ हैन। अब यो त एकदमै सानो घटना के अरे उदाहरण हो हैन त। अब यति घर बनाए, यति जागिर गरे, अब कति छ शान्ति दिदी, अब रिटायर्ड हुन? हजुर। अब हर चिजमा अब मेरोपनलाई हटाएर बाबाको, तेरो भन्नुहुन्छ नि, हजुरको भन्ने भाव आउनुपर्छ। यसलाई भनिन्छ ममत्व मेटाउनु। किनकि यही एउटा विधि छ। अब ममत्व पनि के रहेछ भने, चिजबिज वस्तु पदार्थ हैन सम्बन्धबाट ममत्व हटाएर बाबामा लगाउनु पर्ने रहेछ कि ममत्व हुनै पर्छ, मोह पनि हुनुपर्छ शुद्ध, तर त्यो कोसँग, बाबासँग, परमधामसँग, आउने सतीको दुनियाँसँग हैन हुनुपर्छ। म एकलाई याद गर। यसको विधि के बताउनु भयो अर्को बाबाले, फेरि ममत्व हटाउनुको लागि पनि कोसँग एकाकार हुनु पर्यो, बाबासँग हैन। म एकलाई याद गर। यही भगवानको याद नै सबै दुःखबाट मुक्त हुने, सबै दुःखबाट पार लगाउने अचूक साधन हो, अनुपम साधन हो यो हैन। त्यसैले बाबाको आजको महावाक्य, बाबाको आजको निर्देशन, बाबाको आजको श्रीमत, म एकलाई याद गर। यो संसारको ममत्व हटाइदेऊ, किनकि अब यस्तो खुने नाहक, यस्तो मृत्युको खेल हुँदैछ, धेरै मर्नेछन् हैन, मृत्युको खेल हुने त हुनेछ। त्यसैले यो निराशाजनक स्थितिबाट हट्नका लागि, त्यस अवस्थामा एक चित्त एक रस हुनका लागि बाबालाई याद गर्न जरुरी छ। बाबाको आज प्रश्न छ, सेवामा उत्साह नआउने कारण के हो? कति धेरै सेवा हुन्छ, सेवा पनि सानो पनि हुन्छ, ठुलो पनि हुन्छ
हैन। हामीले बाबाको बच्चाहरूले अलराउन्ड सेवा गर्न पर्ने हुन्छ। सानो सेवाबाट ठुल्ठुलो सेवाहरू पनि हुन्छ हैन। सेवा त्यसै पनि सानो हुँदैन बाबाको, किनकि त्यही सेवाबाट एकदम ठुलो भाग्य बनाउने हो हामी सबैले। त्यसैले अब तर कहिलेकाहीँ सेवामा के हुँदैन, उत्साह हुँदैन। अब यो त निरन्तर सेवा गर्नेहरूको लागि, अब गृहस्थमा बस्नेहरूको लागि अब सेवा कति गरेको हुन्छ हामीले। अब सेवाका धेरै आयामहरू छन् हैन। ती सेवाका आयामहरूमा हामी कुशल भएको छ कि छैन होला। अब उत्साह हाम्रो आउँछ कि आउँदैन, आयो मुरली सुन्यो गइहाले मात्रै पो छ कि। अब समयको व्यस्तता पनि त छ, तर पनि फेरि पनि सेवाका धेरै चरणहरू छ। मनसा सेवा छ, बुद्धिद्वारा सेवा छ, लगायतको सेवाहरू धेरै छ। तर सेवामा उत्साह प्राय आउँदैन कतिको हैन। यसको कारण सोध्नुहुन्छ बाबाले। बाबा उत्तरमा भन्नुहुन्छ 1 नम्बरमा, पहिलो नम्बरमा, यदि लक्षण ठिक छैन, बाबालाई याद गर्दैनन् भने सेवामा उत्साह आउन सक्दैन। यसको पनि कारण बाबाले याद नै बताउनु भएको छ। ठिक याद छैन भने, कनेक्सन सिधा छैन भने बाबासँग सेवामा उमङ्ग उत्साह आउँदैन भन्नुभयो। कुनै न कुनै उल्टो कर्म भइरहन्छ, त्यसैले सेवा गर्न सक्दैनन्। श्रीमत विपरीत कर्म भइरह्यो भने हैन, बाबाले भनेको अनुसार भएन भने, एक त याद भएन भने पनि सेवा हुँदो रहन्छ। अर्को उल्टो कर्म भइरह्यो भने सुल्टो कर्म हुँदैन। सेवा भनेको सुल्टो कर्म भयो हैन। अब श्रीमत विपरीत कर्म उल्टो कर्म भयो। श्रीमत विपरीत कर्म भइरह्यो भने के हुँदैन भन्नुभयो, सेवा हुँदैन। सेवामा उमङ्ग आउँदैन, उत्साह आउँदैन। बाबाको जुन दोस्रो नम्बरमा छ, बाबाको जुन पहिलो निर्देशन छ, आफू मरेपछि दुनियाँ मर्यो, यसलाई व्यवहारमा ल्याउँदैनन्। बुद्धि देह र देहका सम्बन्धहरूमा फँसेको छ भने सेवा गर्न सक्दैनन्। अब हामी ज्ञान मार्गमा लाग्यौं, अब अरू आउँदैनन् त फेरि अब अरूकै चिन्ता गरेर, अरूकै फेरि भनाइअनुसार, अरूकै संस्कार अनुसार फेरि चलेर के फाइदा छ त? छैन नि त। त्यसैले आफू मर्यो मर्गई दुनियाँ भनेको म बाबाको बच्चा बने, अब अरू बन्दैनन् त उनीहरूको संस्कार भयो। तर मैले मेरो मार्ग छोड्न त भएन, मेरो संस्कार छोड्न त भएन। मेरो बाबाले मलाई जो निर्देशन दिनुभएको छ त्यो अनुसार म त चल्नै पर्यो हैन। तर पहिलो शर्त छ, म त चल्न पर्यो नि, म त मार्गमा हिँड्न पर्यो नि। अब यो शरीरको अन्त्य छैन हैन। अस्ति मात्रै भारतको एउटा कलाकारले शरीर छोड्नु भयो 41 वर्षको उमेरमा हैन। एउटा ठुलो एउटा प्रतियोगिता हुन्छ बिग बोस भन्ने, त्यो बिग बोसमा उहाँ फर्स्ट हुनुभएको। उहाँले चाहिँ मधुबन गएर दादीसँग मिलेर प्रत्येक कार्यक्रममा बाबाको घरमा जाने, उहाँले आफ्नो सफलताको कहानी मधुबनमा गएर बताउनु भएको थियो हैन। त्यो बिग बोस भन्ने प्रतियोगितामा एकदमै ठुलो प्रतियोगिता हो त्यो हैन, इन्डियाको लागि वर्ल्ड वाइड एकदम विश्वव्यापी एकदमै प्रख्यात छ त्यो। अब त्यहाँ उहाँले के भन्नुभयो भने, मैले राजयोग सिकेको थिएँ, मलाई एउटा पाठ पक्का थियो कि जुन पनि कर्म, जुन पनि मार्गमा, जुन पनि कार्य मैले सुरु गर्छु, त्योभन्दा पहिला मैले परमात्मालाई याद गरेर, परमात्माबाट आशीर्वाद लिएर, परमात्मालाई भनेर कि बाबा मलाई म त्यो गर्न छ, मैले सफलता पाउन छ भनेर, र तिमीलाई सफलता मिल्छ अवश्य भन्ने वाक्य जो इसारा छ भगवानबाट, त्यो श्रवण गरेर मात्रै काममा जानुपर्छ। मलाई त्यो थाहा थियो, मैले त्यही अनुसार मैले प्र्याक्टिस गर्थेँ। त्यो निरन्तर मेरो प्र्याक्टिस र भगवानसँग मेरो आस्थाले गर्दा म सफल भएँ भनेर उहाँले त्यो बताउनु भएको छ हैन। त्यो भएको हुनाले बाबाले के भन्नुभयो भन्दा, हामी जहाँ लाग्यौं हैन, त्यो बाबाले जो हामीलाई निर्देशन दिनुभएको छ त्यो अनुसार त म चल्न पर्यो। अब त्यही भएर बाबाले भन्नुभयो, बुद्धि देह र देहका सम्बन्धहरूमा फँसेको छ भने पनि सेवा गर्न सक्दैनन्। बाबामा निरन्तर याद र हर कर्ममा बाबाको यादबाट नै हामीलाई सफलता मिल्छ। र आज बाबाले पनि सेवामा उत्साह हुन जरुरी छ, उत्साहको लागि याद जरुरी छ हैन। अब दुनियाँ, देहको दुनियाँ, देहको पदार्थसँग ममत्व छ भने हैन, उता बुद्धि उता लागिरहेको छ भने पनि सेवामा लाग्दैन। एकातर्फ मात्रै लाग्ने कुरा भयो नि त हैन। अब सांसारिक चिजबिज वस्तुमा छ, पदार्थमा छ भने, सम्बन्धमा छ भने सेवामा सही बुद्धि लाग्दैन र उमङ्ग पनि उत्साह पनि आउँदैन। अब सेवा नै हामी ब्राह्मण जीवनको
श्वास हो। सेवा बिना हामी बाँच्न सक्दैन। हाम्रो आधार भनेको सेवा नै हो हैन। त्यसैले सेवामा उमङ्ग आउनका लागि दुईवटा पोइन्ट बाबाले बताउनु भयो। एक बाबाको याद हैन, अर्को ममत्व छ, जो बुद्धिको डोरी छ त्यो पनि बाबासँगै देह र देहका सम्बन्धहरूमा नफसियोस्, त मात्रै सेवा के हुन सक्छ, सेवामा उत्साह आउन सक्छ भनेर दुईवटा पोइन्ट बताउनु भयो विधि हैन त। गीत छ ओम नमः शिवाय। ओम शान्ति। अहिले यो भक्ति मार्गको गीत सुन्यौ। शिवाय नमः भन्छन्। शिवको नाम घरिघरि लिन्छन्, सधैँ शिवको मन्दिरमा जान्छन् र जति पनि चाडपर्व छन् तिनलाई हरेक वर्ष मनाउँछन्। पुरुषोत्तम महिना पनि हुन्छ। श्रावण महिना कसको महिना भनेर मनाउँछन्, सोमबार कसको दिन भनेर मनाउँछन्। अनि अब अस्ति के पर्व गयो, शिवको भनेर धेरै पर्वहरू मनाउँछन् हैन। अब व्रत बस्ने पनि शिवको, तीज पनि अब शिवको के छ हैन। त्यसैले ओम नमः शिवाय भनेर गीतहरू पनि बनाएको छन्। पुरुषोत्तम बाबा भन्नुहुन्छ पुरुषोत्तम वर्ष पनि हुन्छ। शिवाय नमः त सधैँ भनिरहन्छन्। शिवका पुजारी धेरै छन्, रचयिता हुनुहुन्छ शिव सर्वोत्तम भगवान भन्छन् पनि। पतित पावन परमपिता परमात्मा शिव सधैँ पूजा पनि गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ यो सङ्गम युग हो, पुरुषोत्तम बन्ने युग। जसरी भौतिक पढाइबाट कुनै न कुनै उच्च पद पाउँछन् नि, यी लक्ष्मी नारायणले यो पद कसरी पाए, विश्वको मालिक कसरी बने, यो कसैलाई पनि थाहा छैन। शिवाय नमः पनि भन्छन्। तिमी मातापिता सधैँ महिमा गाउँछन्, तर यो जानेका छैनन् उहाँ कहिले आएर मातापिता बनेर वर्षा दिनुहुन्छ, यो थाहा छैन। तिमीलाई थाहा छ दुनियाँका मनुष्यले त केही पनि जानेका छैनन्। भक्ति मार्गमा कति धक्का खाइरहन्छन्, अमरनाथमा कति हुलका हुल जान्छन्, कति धक्का खान्छन्। कसैलाई यस्तो भन्यो भने रिसाउँछन्। तिमी थोरै बच्चाहरू छौ जसको मनभित्र धेरै खुसी छ। मनभित्र के छ? खुसी छ। बाबाले खुसीको पनि धेरै मूल्यहरू चलाउनु भएको छ। खुसी प्राप्त गर्ने विधि के हो हैन। अब अस्ति स्लोगनमा बाबाले हर्षित उही रहन सक्छ जसले यो ड्रामाको, यो सृष्टि नाटकको हरेक सिनलाई के भएर हेर्छ? साक्षी भएर हेर्छ। साक्षी भएर हेऱ्यो भने उनी हर्षित हुन्छ हैन। अब ज्ञान योगमा ज्ञानको खुसी प्राप्त हुने बच्चाहरूको निशानीहरू पनि अस्ति बाबाले बताउनु भएको थियो। यस्तो धेरै बाबाले पनि मुरलीमा खुसी नै अहिलेको तत्कालको लक्ष्य भनेको पनि खुसी हो। अहिले खुसी छैन भने ज्ञान मार्गमा म सही तरिकाले चलिरहेको छैन भन्ने कुरा स्पष्ट बुझ्नुपर्ने हुन्छ। अहिले तत्काल मेरो मुहारमा मुस्कान छैन, म खुसी भएको छैन, किनकि अहिलेको यथार्थ याद, यथार्थ सेवाको तत्कालको प्राप्ति भनेको के हो त? खुसी नै हो। एकदम भित्र उमङ्ग खुसी, भित्रबाट खुसी अहिले आइरहेको छ। यसको मतलब ज्ञान मार्गमा म सही सलामत चलिरहेको छु भन्ने नै छ हैन। बाबाले आज पनि खुसीको विषयमा भन्नुभयो। तिमी थोरै बच्चाहरू छौ जसको मनभित्र धेरै खुसी छ। अहिले दुनियाँमा के छ, अब एउटा खुसी भएर एउटा खुसीको चेहरा देखाएर एक क्लिक फोटो खिच्ने चलन छ। सम्बन्धमा तिक्तता छ, फेरि पनि फोटो राख्नै पर्ने सोसल मिडियामा, किनभने फेरि अरूले के भन्छन्, सम्बन्ध बिग्रिया रहेछ कि भन्छन् भनेर देखाउनको लागि फोटो खिच्ने चलन छ। खुद आफैले भन्नुभएको छ मान्छेहरूले। के गर्ने, फेरि फोटो जोडी त्यो जो युगलहरूको फोटो राखिएन भने सम्बन्ध राम्रो छैन कि भन्छन् भनेर राख्ने रे। अब काहीँ न काहीँ घुम्न गएको फोटो राख्नै पर्ने, किनकि फेरि यिनीहरू घुम्दा रहन्छन् कि भनेर पनि राख्न पर्ने, देखाउनको लागि हाँस्दिनु पर्ने छ। अहिले दुनियाँ यस्तो छ हेर्नुहोस् हैन। तर बाबाले के भन्नुभयो, तिमी थोरै बच्चाहरू छौ जसको मनमा के छ? खुसी छ। मान्छेमा सम्पत्ति छ, खुसी छैन हैन, जन छ, खुसी छैन, धन छ, खुसी छैन, तर तिम्रो मनमा के छ? खुसी छ भन्नुभयो। धेरै खुसी छ भन्नुहुन्छ। लेखि पनि रहन्छौ बाबा, जबदेखि हजुरलाई चिन्यौं अब त हाम्रो खुसीको सीमा छैन। कुनै पनि कष्ट आदि भए पनि खुसीमा रहनुपर्छ। के भन्नुभयो त बाबाले? कुनै पनि कष्ट भए पनि केमा रहनुपर्छ? खुसीमा। हिजो बाबाले प्रश्नको उत्तरमा के भन्नुभयो त?
बाबा समान ज्ञान सागर बच्चाहरूको धारणा के हो त? धारणा के हो? एउटै धारणा बाबाले हिजो धेरै स्ट्रङ, धेरै सशक्त तरिकाले बताउनु भएको छ, जो हामीले एकदमै धारणा गर्न पर्ने। रुवाई प्रुफ। जस्तै परिस्थिति भए पनि के गर्दैनन्? रुँदैनन्। रुनु भनेको विघ्न हो, रुनु भनेको श्रीमत विपरीत कर्म, रुनु भनेको पाप हो, रुनु भनेको आत्मग्लानी हो, आफैलाई आत्मघात हो। रोइराखिया छ भने आत्म उन्नतिमा के गरिराखिया छ? बाधा, हैन? त्यही भएर रुनु हुँदैन, कुनै पनि हालतमा रुनु हुँदैन, आँखाबाट आँसु आउन हुँदैन। किनकि बाबा को रुन्छ? निधनको, जो निधनको छ, जसको जो बेसहारा छ, जो टुरो छ, उही रुन्छ। हामीले त पतिको पति पायौँ, पिताको पिता पायौँ, हैन? के पाएनौँ हामीले? सर्व सम्बन्ध छ भनेपछि हामी त अब खुसी मात्रै हुने। आज पनि बाबाले त्यही भन्नु छ, खुसी। रुनु भनेको बाबाको स्मृति छैन, रुनु भनेको केही पनि पाएनौँ हामीले, गुमायौँ मात्रै, हैन? जो छोड्ने सम्बन्ध छ त्यसको लागि रोयौँ, जो छोड्ने धन छ त्यसको लागि रोयौँ, जो पायौँ त्यसलाई हामीले हेर्दै हेरेनौँ, तब त रोयौँ, तब त आँसु आउँछ। त्यसैले यो एकदमै ठुलो धारणा, एकदमै संवेदनशील विषय पनि हो यो, हैन? रोइएको छ भने त हामी त बिग्रियौँ, गयौँ, हैन त? त्यही भएर बाबाले आज जस्तो कष्ट आउँछ, हामीलाई नै कष्ट आउँछ, ठुलै कष्ट आउँछ, किन ठुलै मान्छे बन्न, ठुलै महान पद प्राप्त गर्न छ त ठुलै कष्ट आउँछ। ठुलो आएको छ भने ठुलै बन्न रहेछ मलाई, ठुलै परीक्षा आएको छ सम्बन्धमा भने पनि ठुलै मलाई बन्न छ, महानै बन्न छ भनेरै सोच्न पर्ने हुन्छ। यही एउटा आधार हो। त्यसैले बाबाले भन्नुहुन्छ कुनै पनि कष्ट आदि भए पनि खुसीमा रहनुपर्छ। हामी बाबाको बनेका छौँ, यो कहिल्यै भुल्नु छैन। भुलिन्छ तब त रोइन्छ। रोइएको छ, किन रोइएको रहेछ? भुलिएको रहेछ। त्यसैले के गर्नु छैन? भुल्नु छैन। तिमी बच्चाहरूलाई थाहा छ हामीले शिव बाबालाई पाएका छौँ, त्यसैले खुसीको सीमा रहनु हुँदैन। मायाले घरिघरि बिर्साइदिन्छ। लेख्छन् पनि मलाई निश्चय छ बाबालाई मैले जान्दछु, फेरि पनि चल्दा चल्दै सेलाउन पुग्छन्। 6-8 महिना 2-3 वर्ष आउँदैनन् भने बाबाले बुझ्नुहुन्छ पुरा निश्चय बुद्धि छैन, पुरा नशा चढेको छैन। यस्ता बेहदका बाबा जसबाट 21 जन्मको वर्षा मिल्छ, यो निश्चय भयो भने त धेरै खुसीको नशा रहनुपर्छ। खुसीको आधार भनेको निश्चय हो। बाबाले आज बताउनु भयो खुसीको आधार भनेको निश्चय। कहिले बाबाले भन्नुहुन्छ खुसीको आधार भनेको ज्ञान, खुसीको आधार भनेको याद, खुसीको आधार भनेको प्राप्ति, खुसीको आधार भनेको सेवा। धेरै छन्। आज बाबाले के भन्नुभयो? खुसी जो हामीलाई चाहिन्छ त्यसको के त? निश्चय। बाबामा 100% निश्चय भयो भने के हुन्छ? खुसी हुन्छ। खुसीको नशा रहनुपर्छ। जस्तै कसैको बच्चालाई राजाले गोदमा लिन चाहन्छन्। जब बच्चालाई थाहा हुन जान्छ मेरो लागि यस्तो बातचित भइरहेको छ, राजाले चाहेका छन् यो बच्चालाई मैले उत्तराधिकारी बनाऊ, अनि बच्चालाई धेरै खुसी हुन्छ नि, म राजाको बच्चा बन्छु। गरिबको बच्चालाई धनवानले गोद लिए भने धेरै खुसी हुन्छ नि। जब थाहा पाउँछ मलाई फलानाले एडप्ट गर्दैछ अनि गरिबीको चिन्ता बिर्सन्छ, त्यो त हो फेरि पनि एक जन्मको कुरा। यहाँ बच्चाहरूलाई खुसी हुन्छ 21 जन्मको वर्षा लिने। बेहदका बाबालाई याद गर्नु छ, फेरि अरूलाई पनि मार्ग बताउनु छ। हिजो सो उन्नतिको विधि बाबाले मुख्य सारमा के बताउनु भएको थियो? एक आपसमा एक अर्कालाई के गर्दै जाऊ? इशारा, यादको, भगवानलाई शिव बाबालाई याद गर्ने इशारा दिँदै जाऊ, सावधानी दिँदै जाऊ र के गर? उन्नतिलाई पाऊ। उन्नतिको लागि एक अर्कालाई इशारा पनि दिन जरुरी छ र सावधान पनि गराउनु जरुरी छ। किनकि यो संगठनमा चल्ने मार्ग हो। हाम्रो मार्ग भनेको एकल मार्ग होइन। यहाँ चाहिँ एकले अर्कोलाई सहयोग गर्ने, साथ दिने। कसले कसलाई इशारा दिन सक्छ हैन? एक त आफू सचेत जो छ उसले दिन सक्छ, एक त आफू अलिकति सही मार्गमा छ, अगाडि बढ्दै गएको छ, उसले अरूलाई इशारा दिन सक्छ, सावधान गराउन सक्छ। एक त अर्को उसले जसको सद्भावना छ अरूप्रति, उसको उन्नति जसले चाहेको छ उसले मात्रै उसलाई इशारा दिन सक्छ, सावधान गराउन सक्छ हैन? यो चाहिँ सो उन्नतिको विधि हिजो बाबाले मुख्य सारमा बताउनु भएको थियो। आज पनि बाबाले के भन्नुभयो त भने बेहद बाबालाई
याद गर्नु छ र फेरि अरूलाई पनि मार्ग बताउनु छ। शिव बाबा पतित पावन आउनु भएको छ, सम्झाउनुहुन्छ तिम्रो म पिता हुँ। के सम्झाउनु भयो बाबाले? सम्झाइरहनुपर्छ। घरमा पनि बुवाले छोराले अब कहीँ केही गर्यो, अब कहिलेकाहीँ होइन मार्गबाट विचलित भयो सन्तानले भने म त तिम्रो बुवा हो नि त, म त तिम्रो आमा हो नि त, म आमा हुँ भनेर सम्झाइराखेको हुन्छ नि बिचबिचमा, होइन त भने यहाँ पनि बाबाले त सम्झाइराख्नुहुन्छ। जबसम्म निश्चय हुँदैन, जबसम्म त धारणा हुँदैन। बाबाले के भन्नुभयो? बाबा सम्झाउनुहुन्छ तिम्रो म को हुँ? पिता हुँ। यस्तो कुनै मनुष्यले भन्न सक्दैन म तिम्रो बेहदको पिता हुँ। बाबाले नै सम्झाउनुहुन्छ म 5000 वर्ष पहिला पनि आएको थिएँ, तिमीलाई यही शब्द भनेको थिएँ। यो सृष्टि रङ्गमञ्चमा यो रिल के भइरहेको छ, फेरि हर 5000 वर्षमा दोहोरिरहेको छ। त्यसैले कल्प पहिला पनि बाबाले यही शब्द उच्चारण गर्नुभएको थियो, यसरी नै म एकलाई याद गर। म पतित पावन बाबालाई याद गर्नाले नै तिमी पतितबाट पावन बन्छौ। अरू कुनै पनि उपाय छैन पतितबाट पावन बन्ने, अरू कुनै उपाय छैन पतितबाट पावन बन्ने। हिजो पनि बाबाले भन्नुभएको थियो होइन, आत्मा अभिमानी भव, मन मना भव, विकर्माजित बन्ने साधन यही नै हो बाबालाई याद गर्नु। विकर्माजित बन्ने अर्को कुनै माध्यम छैन भन्नुभएको थियो, ग्यारेन्टी गर्नुभएको थियो बाबाले। विकर्माजित बन्नु छ तिमीलाई होइन, तर विकर्माजित बन्ने विधि बाबाको याद बिना अर्को केही पनि छैन भन्नुभएको थियो। आज पनि बाबाले के भन्नुभयो होइन, के भन्नुभयो त? म पतित पावन बाबालाई याद गर्नाले नै तिमी पतितबाट पावन बन्छौ, अरू कुनै पनि उपाय छैन पतितबाट पावन बन्ने। पतित पावन हुनुहुन्छ नै एक बाबा, कृष्णलाई भगवान भन्न सकिँदैन। गीताका भगवान एक पतित पावन पुनर्जन्म रहित हुनुहुन्छ शिव बाबा। पहिला सुरुमा यो लेखाउ ठुला ठुला मानिसहरूले लेखेको देखे भने सम्झन्छन् यो ठिक हो, कुनै साधारण मनुष्यले लेखेको देखे भने भन्छन् ब्रह्मकुमारीले यिनलाई जादु गरिदिए, त्यसैले लेखेका हुन्। सिकाउने त ब्रह्मकुमारी नै हुन् भन्छन् होइन, अरू कसले सिकाउँछ र यस्तो भन्छन्। त्यसैले लेखेका हुन्। ठुला मानिसको लागि यस्तो भन्दैनन्, तिमीले जे भने पनि भन्छन्, सानो मुखले ठुला कुरा गर्छन्। भगवान आउनु भएको छ यसरी तिमी बच्चाहरूले भन्नु हुँदैन भगवान आउनु भएको छ। यसरी त कसैले बुझ्दैन, उल्टै हाँसोमा उडाउँछन्। यो सम्झाउनु पर्छ दुई पिता हुनुहुन्छ, पहिल्यै सोझै भन्नु हुँदैन भगवान आउनु भएको छ, किनकि आजकल दुनियाँमा पनि भगवान कहलाउने धेरै भएका छन्। धेरैले यो त भन्छन्, त्यही भएर यो सामान्य शब्द मान्छन् होइन, यसलाई चाहिँ आफै भगवान भन्छन्, आफै धेरैलाई भगवानको टाइटल मिलेको छ भन्नुभएको छ होइन। त्यही भएर युक्तिपूर्वक सम्झाउनु पर्ने हुन्छ, लेखाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। बाबा भन्नुहुन्छ के भन, पहिला भन्नुभयो दुईटा पिता हुनुहुन्छ होइन, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ, त्यसैले अवश्य बच्चाहरूलाई वर्षा दिनुहुन्छ। शिव जयन्ती पनि मनाउँछन्, उहाँ नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य नरकको विनाश हुनु छ। यसको निशानी पनि यो महाभारत लडाईँ हो। बाँकी केवल भगवान आउनुभएको छ यसो भन्नाले कसैले बुझ्दैन, बखान गरिरहन्छन्। यस प्रकार उल्टो सेवा गर्नाले सेवामा तीव्रता आउँदैन। एकातर्फ भन्छन् भगवान आउनुभएको छ, भगवानले पढाउनुहुन्छ, फेरि गएर विवाह गर्छन्। मानिसहरूले भन्छन् तिमीलाई फेरि के भयो, तिमीले त भन्थ्यौ भगवानले पढाउनुहुन्छ, फेरि भन्छन् हामीले जे सुनेका थियौँ त्यो भनिदियौँ। अनेक प्रकारका विघ्न पनि पर्छन् आफ्नै बच्चाहरूद्वारा होइन। जसरी अब कति भावनामा आउनुहुन्छ, एउटा कुरा भन्नुहुन्छ, एउटा गर्नुहुन्छ कति बच्चाहरूले, अनि कति कुराहरू के हुन्छ एकदमै एक्जाजरेसन, एकदम बढाइ चढाइ गरेर सुरुमा नसा लाग्छ नि, नसा लागेपछि त्यस्तै खालको व्यवहार हुन्छ। अब फेरि पछि त्यो व्यवहार देखिन्न होइन, अथवा जो ज्ञान सुनाइएको हुन्छ मुखबाट त्यो अनुसार धारणामा देखिन्न। त्यही भएर मान्छेले पत्याउन के हुन्छ, गाह्रो हुन्छ होइन। त्यसैले बाबाले बच्चाहरूद्वारा नै विघ्न आउँछ कहिलेकाहीँ भन्नुहुन्छ। जसरी हिन्दू धर्मकाले आफूलाई नै थप्पड मारेका छन् नि, वास्तवमा हुन् देवी देवता धर्मका, तर भन्छन् हामी हिन्दू हौँ। आफूलाई थप्पड मारेका छन् नि, अहिले तिमीले जानेका छौ हामी नै पूज्य थियौँ, त्यसैले श्रेष्ठ कर्म श्रेष्ठ धर्म थियो। आसुरी मतद्वारा धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छौ। हामीले नै आफ्नो धर्मको ग्लानी सुरु गर्यौं आसुरी मायाको मतद्वारा। त्यसैले बाबाले स्वयं भन्नुभएको छ
उनीहरू हुन् आसुरी सम्प्रदाय, यो हो दैवी सम्प्रदाय जसलाई मैले राजयोग सिकाउँछु। दैवी सम्प्रदाय बाबाले रचना गरिरहनु भएको छ, जसलाई बाबाले के गरिरहनु भएको छ, राजयोग सिकाइरहनु भएको छ। किनकि दैवी सम्प्रदाय भनेको राजाई गर्ने सम्प्रदाय। सत्ययुगमा हैन 21 जन्म स्वर्ग सत्य दुनियाँमा राजाई गर्ने दुनियाँ, त्यो सम्प्रदाय बाबाले अहिले रचना गरिरहनु भएको छ। बाँकी आसुरी सम्प्रदाय हो जसले मान्दैनन्, नचिन्छन्, चिनेर पनि मान्दैनन् हैन। धर्मको दुर्योधनले के भने त भन्दा, धर्म के हो अधर्म के हो मलाई थाहा छ, तर धर्मको मार्गमा चल्न सक्दिन, अधर्मलाई छोड्न सक्दिन। यो हो आसुरी सम्प्रदाय। ओम शान्ति राम्रो छ भनेर मात्रै भएन, जो चल्न सक्दैन आसुरी सम्प्रदाय रहेछ आखिरमा। अब भन्न त भएन फेरि डाइरेक्ट गएर। तर अब दैवी सम्प्रदाय र आसुरी सम्प्रदाय यो सङ्गम युगमा छुट्टिने रहेछ के वास्तवमा, हैन त। त्यसैले बाबाले भन्नुहुन्छ उनीहरू हुन् आसुरी सम्प्रदाय, यो हो दैवी सम्प्रदाय जसलाई मैले राजयोग सिकाउँछु। अहिले हो कलियुग, जसले आएर यो ज्ञान सुन्छ, जसले आएर यो ज्ञान सुन्छ ऊ असुरबाट परिवर्तन भएर देवता बन्छ। यो ज्ञान हो नै देवता बन्नका लागि 5 विकारमाथि विजय प्राप्त गर्नाले देवता बन्छौं। बाँकी असुरहरू र देवताहरूको कुनै लडाईँ भएको होइन, यो पनि भूल गरिदिएका छन्। फेरि देखाउँछन् जसतर्फ साक्षात भगवान हुनुहुन्छ उनीहरूको विजय भयो। त्यसमा नाम कृष्णको राखिदिएका छन्। महिमा सबै कसको हो? शिव बाबाको। तर देवताहरूलाई ट्रान्सफर गरिदिएको छ कि यति मिसम्याच गरिदिएको छ। त्यो कहानी सङ्गमयुगको पनि त्यही छ, कलियुगको पनि त्यही छ, फेरि परमधामको पनि छ, कहीँ कतै फेरि सतयुगको छ, अनि पात्र फेरि सतयुगको हुनुहुन्छ, फेरि समय कहाँको देखाएको छ, महिमा भगवानको छ फेरि, अनि त्यो महिमालाई फेरि उता ट्रान्सफर गरिदिएको छ। यति त्यो खिचडी बनाएको छ नि कहानीमा। कहानी त के सुन्दर बनाउनु पर्यो हेर्नुहोस्, सुन्दर बनाएर प्रस्तुत गर्नको लागि यति धेरै ठाउँबाट। अब कस्तो हुन्छ, एउटा आर्टिस्टले पनि, एउटा लेखकले पनि एउटा नाटक हैन लेख्न पर्यो भने, किताब लेख्न पर्यो भने, जस्तै हजुरको घरमा एउटा लेखक जानुभयो, 5 मिनट बस्नुभयो, एउटा नाटककार हुनुहुन्छ मानौ, जानुभयो, अब हजुरको युगलसँग जो सम्बन्ध देख्नुभयो 5 मिनटमा, उहाँलाई एकदम अचम्म लाग्यो अथवा राम्रो लाग्यो, अथवा त्यसलाई चाहिँ एउटा किताबमा उतार्ने उहाँको विचार आयो। देखेको कति हो जम्मा? 5 मिनट हो कि होइन भन्नु त। तर उहाँमा यति विद्वता छ कि अब उहाँले जानुहुन्छ, एकान्तमा बस्नुहुन्छ, अनि उहाँलाई त धेरै अरू कुराहरू थाहा छ, अनि पात्रहरूको रचना गर्नुहुन्छ। अब हजुरको नाम नलेखेर अर्कै पात्र त्यहाँ गर्नुहुन्छ, अनि त्यसपछि उहाँले जानेका अरू धेरै पात्रहरू त्यसमा थप्नुहुन्छ, अनि कहानीहरू उहाँलाई थाहा छ नि त, धेरै लेख्नुभएको छ उहाँले, त्यसमा थप्नुहुन्छ घटनाहरू थपेर, त्यसमा अझ मिठासहरू, हाँसो लाग्ने कुराहरू पनि थप्नुहुन्छ, अनि टोटल एउटा किताब तयार गर्नुहुन्छ। उहाँले चाहिँ सुरुमा के लेख्नुहुन्छ? सत्य घटनामा आधारित लेख्नुहुन्छ। घटना कति हो जम्मा? 5 मिनटको। न त्यो पात्र छ हेर्नुहोस्, हो कि भन्नुहोस् त। त्यहाँ दिन खोजेको मेसेज ठिक छ हैन, सन्देश त्यो सत्य हो, तर अरू सबै कुराहरू उहाँको विद्वत कल्पनामा आधारित रहेर बनाएको हो कि होइन। शास्त्रको निर्माण पनि यसरी नै भएको हो वास्तवमा है। त्यसैले किनकि द्वापर युगमा शास्त्र निर्माण भयो, द्वापर युगमा 16 कलाबाट झरेर 8 कलासम्म त थिएन आत्माको। अझै पनि मन्त्रमा चाहिँ सिद्धि थियो, अझै पनि सङ्कल्पमा सिद्धि थियो, त्यति बेला पनि अझै पनि त्यो मन्त्रमा बल थियो हैन। अनि त्यस्तो साक्षात्कार गर्ने त्यस्तो शक्ति थियो त्यो द्वापर युगमा पनि हैन। ती आत्माहरू जो सत्ययुगबाट हुँदै आएको आत्माहरू नै हो। सत्ययुगको पुरा तत्काल ताजा अनुभव संस्कार त्यो मनमा थियो, बुद्धिमा हैन। अनि त्यसपछि तिनै आत्मा परमधामबाट आएको, तिनै आत्मा सङ्गमयुगबाट आएको, तिनै आत्मा कलियुगको भयङ्कर घटना पनि देखेको, ती सबै भोगेको आत्माहरूको जो आधा शक्ति क्षीण भइसकेपछि द्वापरयुगमा तिनै आत्माहरूले, अब हामीहरूले भनौँ न, अहिले हामीले स्पष्टीकरण यहाँ गराइरहेका छौँ भनेपछि त हामीले लेख्यौँ नि। हामी कलियुगमा पनि अनुभव गऱ्यौँ, 84 जन्म लियौँ, फेरि सङ्गमयुगमा आयौँ, बाबाको बच्चा बन्यौँ, सबै त्रिकालदर्शी भएर अनुभव गऱ्यौँ, फेरि परमधाम गयौँ, फेरि परमधामबाट फेरि सत्ययुगमै आयौँ, सत्यको पुरा सत्य त्रेताको त्यो 21 जन्मको भाग्य लियौँ, फेरि कला कम हुँदै आएर द्वापरमा आयौँ, फेरि के बसेर के गऱ्यौँ?
साक्षात्कारको आधारमा हैन। अनि के लेख्न थाल्यो, फेरि शास्त्र लेख्न थाल्यो। त्यही हो नि, हामीहरूकै नाम हो कि व्यास भनेको। व्यास भनेको टाइटल, पण्डित भने जस्तो टाइटल हो, व्यक्तिको नाम थोरै हो र त्यो हैन। अनि त्यसपछि फेरि अब जो लेख्यौँ अहिले आएर फेरि त्यसलाई स्पष्टीकरण गर्दैछौँ हैन त बाबाले। त्यही भएर बाबाले भन्नुहुन्छ, हामीले त सुनेका थियौँ, त्यो भनिदियौँ, अनेक प्रकारका विघ्न पनि पर्छन् आफ्नै बच्चाहरूद्वारा हैन। बाबाले आफ्नो धर्मको ग्लानी सुरु गर्यो आसुरी मायाको मतद्वारा। त्यसैले बाबाले स्वयं भन्नुभएको छ, उनीहरू हुन् आसुरी सम्प्रदाय, यो हो दैवी सम्प्रदाय जसलाई मैले राजयोग सिकाउँछु। अहिले हो कलियुग, जसले आएर यो ज्ञान सुन्छ ऊ असुरबाट परिवर्तन भएर देवता बन्छ। यो देवताहरूको कुनै लडाईँ भएको होइन, यो पनि भुल गरिदिएका छन्, फेरि देखाउँछन् जसतर्फ साक्षात भगवान हुनुहुन्छ। उनीहरूको विजय भयो, त्यसमा नाम कृष्णको राखिदिएका छन्। नाम अर्थ पर्यो हैन। अब त्यसै पनि फेरि कृष्ण शब्दको अर्थ पनि आफूतर्फ आकर्षित गर्नेवाला हैन, सबैलाई आनन्द दिनेवाला, शत्रुमाथि, दुर्जय शत्रुमाथि विजय गर्ने गराउनेवाला भन्ने अर्थ हुन्छ कृष्णको अर्थ। त्यो त टाइटल त शिव बाबाको टाइटल हो वास्तवमा। ती सबै जो अर्थ छ तीनवटा कृष्ण शब्दको त्यो। अब एउटा देहधारी कृष्ण देवता पनि देवात्मा पनि हुनुभयो, देवात्माहरूमा श्रेष्ठ उहाँको पनि हो नाम हैन, उहाँ हुनुहुन्छ नै। अब तर त्यो यता भगवानले गर्ने कर्तव्य ठ्याक्क उहाँमा लएर यसो ट्रान्सफर गरेर त्यो चित्र देखाइदिएको वास्तवमा हैन। त्यो भएको बाबाले भन्नुहुन्छ, वास्तवमा हो तिम्रो मायासँगको युद्ध। बाबाले कति कुरा बसेर सम्झाउनुहुन्छ, तर यस्ता तमो प्रधान छन् जुन बिल्कुलै बुझ्दैनन्, बाबालाई याद गर्न सक्दैनन्, सम्झन्छन् पनि मेरो यस्तो तमो प्रधान बुद्धि छ जसकारण याद नै टिक्दैन। त्यसैले उल्टो कर्म गरिरहन्छु। राम्रा बच्चाहरूले पनि याद बिल्कुलै गर्दैनन्। राम्रा बच्चाहरूले पनि याद बिल्कुलै के गर्दैनन् बिल्कुलै गर्दैनन्। कस्तो राम्रो बच्चा हो फेरि यादै नगर्ने हैन त। याद गर्दैनन्, लक्षण सुधार्दैनन्। त्यसैले बाबाको पनि बच्चाहरूसँग छुट्टै योजना हुने रहेछ कि बच्चाहरूको, किन बच्चाहरूको विशेषता, बच्चाहरूको जो क्षमता छ त्यो क्षमतालाई बाबाले पनि प्रयोग गर्नुहुन्छ। फेरि पनि अब उसको पनि आफ्नै छुट्टै सङ्घर्ष छ फेरि बिचरा। अब आफ्नो जो 63 जन्मको संस्कारसँग ऊ पनि लडिरहेको हुन्छ हैन। अब त्यो भएको हुनाले बाबाले राम्रो भन्ने हो कि, हुन त बाबाले नराम्रो त भन्नुहुन्न। बाबाले त सधैँ राम्रो भन्ने हो, बच्चाहरूलाई मिठे बच्चे भन्ने हो सधैँ हैन त। त्यसैले सेवा, अब नराम्रो भनिदिनु भयो भने बच्चाको नि मन दुख्ला नि त। बाबाको त टिचिङ भनेको, बाबाको प्रशिक्षण भनेको त यस्तो श्रेष्ठ उत्कृष्ट छ, सर्वोत्कृष्ट हैन, कि बच्चालाई जस्तै भए पनि, जस्तै कुकर्म गरे पनि, जस्तै गरे पनि बाबाले मिठे बच्चे भनेरै सम्बोधन गर्नुहुन्छ। बाबाले भन्नुभयो राम्रो बच्चाहरू भनेर राख्नुभएको छ हैन। त्यसैले उल्टो कर्म गरे, त्यसैले सेवामा उत्साह आउँदैन। बाबा भन्नुहुन्छ, देहसहित देहका जति पनि सम्बन्ध छन् तिनलाई मार अथवा भुल। अर्जुनलाई उहाँ मार भनेको के रहेछ त वास्तवमा, तिम्रा चाचा मामा काका जति पनि सम्बन्धको जो मोह छ त्यही झलझली याद आइरहेछ, त्यही देखिरहेछन्। तिनीहरूको मृत्यु सहन सक्दैनन्, तिनीहरूको मृत्युको कल्पना पनि गर्न सक्दैनन्। बरु म लड्दिनँ, म कर्तव्य कर्म गर्दिनँ, म ज्ञानमा जान्न, तर म सम्बन्ध छोड्दिनँ भनेको हो कि अर्जुनको बाणी, हाम्रो बाणी हो हैन त। त्यही भएर भगवानले के सुनाउनु भयो त, मार म छु भनेको के हो त भन्दा, त्यो बुद्धिले भुल, मोहमा नआऊ, बुद्धिले छोड, कर्तव्य कर्म गर, ज्ञानमा चल, बाबालाई याद गर भनेको नै हो वास्तवमा हैन त। तर मार शब्द वास्तवमा होइन। भन्छन् आफू मरेपछि दुनियाँ नै मर्यो। यो कुरा बाबा बसेर जसरी कोही बाबा बसेर सम्झाउनुहुन्छ, बुद्धिद्वारा बोल्नु छ, तिमी मेरा बनेका हो भने यी सबैलाई भुल, एक बाबालाई याद गर। जसरी कोही बिरामीको जाँच्ने आशा खत्तम हुन्छ भने त्यसबाट ममत्व मेटाउनु पर्ने हुन्छ, फेरि उसलाई भन्छन् राम भन। बाबाले पनि भन्नुहुन्छ, यो दुनियाँको अवस्था धेरै निराशाजनक छ। यो दुनियाँ अब धेरै समय चल्नेवाला पनि छैन, अब सही सलामत चल्नेवाला पनि छैन। कस्तो स्थिति हुनेवाला छ, निराशाजनक, अपसेटिङ, एकदम
निराशाजनक भनेको दुःखदायक। अब प्रोग्रेस हुनेवाला छैन। अब बिरामी पनि एकदम अब दयनीय हुँदै गयो, अब अन्तिम क्षणतिर गयो भने डाक्टरले के भन्छ, स्थिति निराशाजनक छ भन्छ कि सुधारोन्मुख छ भन्दैन नि त। अब यो दुनियाँ पनि सुधार हुने खालको छ त निराशाजनक छ भनेको अब अन्त्यतिर गइरहेको छ, यो समाप्त हुनु नै छ, सबै मर्छन्। त्यसैले यसबाट ममत्व मेटाऊ। उनीहरूले त राम रामको धुन लगाउँछन्, त्यो पनि अन्तिममा एकदम सिद्धिसकेपछि। यहाँ त एउटाको कुरा छैन, सारा दुनियाँ विनाश हुनु छ। त्यसैले तिमीलाई एउटै मन्त्र दिन्छु, म एकलाई याद गर। मन मना भवको मन्त्र, म एकलाई याद गर, मेरो बन, मलाई नै याद गर, मलाई नै सम्झ, मेरो बन, मेरो श्रीमतमा चल। बाबाको यही एउटा श्रीमत छ, सारा दुनियाँ विनाश हुनु छ हैन। मन्त्र दिन्छु, म एकलाई याद गर। कति सम्झाइरहनुहुन्छ, भिन्न भिन्न प्रकारले अलग अलग तरिकाले सम्झाइरहनुहुन्छ हैन त। भिन्न भिन्न प्रकारले। अहिले पुरुषोत्तम महिना आयो, त्यसैले पुरुषोत्तम युगको बारे पनि ज्ञान दिइरहनुहुन्छ। सम्झाउँदा धेरै होसियारी चाहिन्छ, समझदारी चाहिन्छ, धारणा राम्रो चाहिन्छ। कुनै पाप कर्म गर्नु हुँदैन, नसोधी केही पनि उठाउनु खानु, यी पनि ठुला ठुला गुप्त पाप हुन्। अति सूक्ष्म मार्ग हो कि सूक्ष्म पुरुषार्थको मार्ग हो हैन। किनकि जति महान बन्न छ त्यति महिनतालाई धारण गर्नुपर्ने हुन्छ। शब्द बोल्दा, एक एक कर्म गर्दा, सङ्कल्प गर्दा पनि त्यो महिनतामा धारण गर्नुपर्ने हुन्छ। किन के बन्नु छ, महान बन्नु छ। एक एक कुरा केयरलेसनेस। अब घरमा त झनै केयरलेसनेस हुन्छ हैन। अब पहिरनको कुरा हुन्छ हैन, अनि त्यसपछि बाणी उच्चारण गर्ने कुराहरू हुन्छ। घरमा कसले पो सुनेको छ र हैन, लौकिकमा अझै केयरलेसनेस एकदम लापरवाही बढी हुन्छ कि। त्यही भएर अब यहाँ जस्तो हामी भनौँ न, यहाँ आउँदा, सङ्गठनमा रहँदा अथवा बाबाको श्रीमतमा जो चाहिँ छ हाम्रो धारणा, त्यो पनि उहाँ पनि एकदम केयरलेस लौकिकमा बस्दा पनि हुनै पर्ने हुन्छ हैन त। अब यहाँ अब हाफ प्यान्ट लाएर आउनुहुन्छ र यहाँ भाइजीहरू बुवाहरू, घरमा बस्नुहुन्छ बस्नुहुन्न हाफ प्यान्ट लाएर लगायतको कुराहरू छ है। यहाँ हजुरहरू एकदमै धारणायुक्त भएको हुनाले भनेको। यो पनि छ बाबाको एउटा श्रीमतमा छ हैन। शब्दहरू यहाँ कसरी उच्चारण गरिन्छ, सम्बोधन गरिन्छ, उहाँ पनि त्यसरी नै गर्ने बोलाउँदा हैन त। अब घरमा त्यसैले किन बाबाले भन्नुहुन्छ महान बन्न छ त महिनतालाई धारण गर्नुपर्ने हुन्छ, त्यसै अनुसार चल्न पर्ने हुन्छ हैन त। बाबा भन्नुहुन्छ, बाबाले त केसम्म भन्नुभयो, नसोधी, निमित्त जो छ नसोधी केही पनि उठाउनु खानु, यो पनि के हो त ठुला गुप्त पाप हुन् भन्नुभएको छ। गल्ती पनि भन्नुभएको छैन, पाप हुन् भन्नुभएको छ। नियम धेरै कडा छ, नियम धेरै कडा छ। पाप गर्छन् फेरि पनि बताउँदैनन् अनि पाप वृद्धि हुँदै जान्छ। यहाँ त तिमी बच्चाहरूलाई पुण्य आत्मा बन्नु छ। मलाई पुण्य आत्मासँग स्नेह छ, पाप आत्मासँग विरोध छ। भक्ति मार्गमा पनि जानेका छन्, राम्रो कर्म गर्नाले राम्रो फल मिल्छ। त्यसैले दान पुण्य आदि राम्रा कर्म गर्छन् नि। यो ड्रामा हो, फेरि पनि भन्छन् भगवानले राम्रो कर्मको फल राम्रो दिनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले बसेर केवल यो धन्दा कहाँ गर्छु र, यो त सारा ड्रामामा निश्चित छ। ड्रामा अनुसार बाबालाई अवश्य आउनु छ। बाबा भन्नुहुन्छ, मैले आएर सबैलाई मार्ग बताउनु छ, बाँकी यसमा कृपा आदिको कुनै कुरा छैन। कृपा गर्ने चाहिँ होइन है बाबाले। जस्तै हामीले गल्ती भएको कुरा अथवा दिनभरिको हाम्रो जो रिपोर्ट छ त्यो पनि बाबालाई सुनाउँछौँ। अब बाबाले भन्नु भने अझै पाप भयो, गल्ती भयो भने पनि बाबालाई सुनाउने, त्यो चाहिँ माफ चाहिँ हुँदैन। तर हामी चाहिँ पुण्य आत्मा बन्ने भएको हुनाले कमसेकम त्यही पाप भोलि त नहोस्, पाप बढ्दै नजाओस्, घट्ने क्रममा त जाओस्। कमसेकम भोलि त्यो नगर्नको लागि आफूलाई बल प्राप्त हुन्छ। किनकि जति सत्यवादी भयो नि त्यति चाहिँ सत्यको बलले हामीले त्यो पाप नगर्ने हो नि त वास्तवमा हैन। त्यो फाइदा हुन्छ हैन। बाँकी त अब बाबा त अब छुट दिनको लागि आउनुभएको छैन, छुट चाहिँ हुँदैन, भोग्नै पर्ने हुन्छ। तर भोगाइ पनि कस्तो भने मैले एकदमै स्वीकारेर सहज रूपमा कर्मको हिसाब किताब चुक्ता भएको छ भनेर स्वीकारेर चुक्ता गर्नु र विरोधाभास भएर, विरोधी भएर अथवा एकदम अस्वीकार्यता भावबाट चुक्ता गर्नुमा धेरै फरक छ। लडेर चुक्ता गर्नु र स्वीकारेर चुक्ता गर्नुमा धेरै छ
हैन। दादीहरूले बाबाले के गर्नुभयो भन्दा टोटल स्वीकार्नु भयो हैन। कर्मभोग आइराखेको छ, गइराखेको छ, चुक्ता भइराखेको छ हैन भनेर एकदम खुसी भएर चुक्ता गर्नुभयो। खुसी खुसी चुक्ता गर्दा के हुन्छ, मानव कि त्यो रोग लागेकै छैन। रोग नलाग्नु र रोग लागे पनि नलागेको भान हुने एउटै भयो नि त। भनेपछि दुःख तकलिफ कहाँ भयो त? त्यो भएको हुनाले बाबाले कृपा आदि चाहिँ बाबाले गर्नुहुन्न। बाबाको त्यो शक्ति प्राप्त हुन्छ। त्यो शक्तिको आधारमा हामीले नै त्यो सहनशक्ति धारण गरेर चुक्ता गर्ने हो वास्तवमा है। बाबा भन्नुहुन्छ कसैले मैले आएर सबैलाई मार्ग कसैले लेख्छन् बाबा हजुरको कृपा भयो भने मैले हजुरलाई कहिल्यै भुल्दिनँ। आफ्नै स्वार्थ छ पहिला हैन त। बाबासँग माग्छन् मान्छेहरूले, बाबालाई माग्दैनन् कि भगवानलाई माग्दैनन्। माग्ने भगवानलाई हो वास्तवमा। भगवानलाई पाइयो भने त सबै पाइयो नि। मान्छेहरूले त के गर्छन्, स्वार्थी भएर एउटा चिज माग्छन्, एउटा कुरा माग्छन् हैन, एउटा सम्बन्ध माग्छन् हैन, त्यस्तो माग्छन्। तर बाबाले भन्नु मान्छेहरूले के गर्छन् त, लेख्छन् बाबा हजुरको कृपा भयो भने मैले हजुरलाई कहिल्यै भुल्दिनँ बाबा भन्नुहुन्छ। मैले कहिले कृपा आदि गर्दिनँ, यो त भक्ति मार्गको कुरा हो, तिमीले आफैमाथि कृपा गर्नु छ। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। भक्ति मार्गको कुरा ज्ञान मार्गमा हुँदैन। ज्ञान मार्ग नै हो नै पढाइ। शिक्षकले कसैमाथि कहाँ कृपा गर्छन्? हरेकले पढ्नुपर्छ। बाबाले श्रीमत दिनुहुन्छ, त्यसमा चल्नुपर्छ। तर आफ्नो मतमा चल्नको कारणले कोही सरी केही पनि सेवा गर्दैनन्। अघि आएको थियो नि, सेवा किन हुँदैन, सेवामा उमङ्ग उत्साह किन हुँदैन? आफ्नो मतमा चल्नाले पनि सेवा हुँदैन हैन। बच्चाहरू बिल्कुलै पुण्य आत्मा बन्नु छ। अलिकति पनि कुनै पाप नहोस्। कति बच्चाहरूले आफ्नो पाप कहिल्यै बताउँदैनन्। बाबाले पनि भन्नुहुन्छ उसले उच्च पद कहिले पाउँदैन। जसले बताउँदैन उसले पाउँदैन भनिदिनु भयो बाबाले। ल जसले, किनकि सत्य दिल पर साहेब राजी। बाबा सत्यको सागर हुनुहुन्छ। सत्य बाबासँग सत्य नै हुनुपर्ने हुन्छ कि नभन्नु। गल्ती हुन्छ बाबाले पनि भन्नुभएको छ नि, गल्ती हुन्छ तिमीबाट भयो ल, तर के गर कमसेकम बताऊ। अब यही विधि हो। त्यो त बाबाले बच्चालाई फकाउनु परेन। के गरेर बच्चा मान्छ त्यही भन्नु पर्यो हैन त। कति युक्तिहरू बाबाले आज भन्नुभयो भने कृपा आफैले गर्ने हो हैन त। अब हामीले हेरौँ न, दादी बाबाले सबैले कर्मभोग चुक्ता गरेर जानु भएन र? 85 वर्षसम्म तपस्या गरेर पनि त कर्मभोग चुक्ता गरेर जानुभयो। तर त्यो कस्तो अनुभव गर्ने भन्ने कुरा मात्रै हो। अब त्यही कर्मभोग सेवाको साधन बन्यो। हेर्नुहोस् फेरि बाबा दादीको माध्यमबाट त्यो कर्मभोग पनि यसरी बन्यो कि त्यो सेवाको साधन बन्यो। हस्पिटल जानुभयो बाबा दादीहरू, डक्टरलाई उल्टै सोध्नुभयो। बाबालाई सोध्नुभयो डक्टरले, बाबा हजुर कस्तो हुनुहुन्छ? अनि बाबाले भन्नुभयो म त ठिक छु बच्चे, तिमी कस्तो छौ? हैन त। कति सेवा भयो होला भन्नुहोस् त है। त्यसैले आज दादीहरू बाबाको त्यही एक अन्तिम अवस्थाको त्यो एक घटनालाई देखेर दादीहरूले पुरुषार्थ गर्नुभयो। अब दादीहरूको देखेर हामीले गर्दैछौँ भनेपछि यो त सेवाको साधन बन्छ है। त्यसैले आफैले आफैमाथि कृपा गर्ने हो। धेरै उच्च पद छ, गिर्यो भने गायन पनि छ, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। बच्चाहरूले जानेका छन् धेरै उच्च पद छ, गिर्यो भने केही काम गराउँदैन, गयो हाडहरू सबै टोड्छन्। अशुद्ध अहङ्कार हो पहिलो नम्बर। फेरि काम क्रोध लोभ मोह पनि कम छैनन्। लोभ मोहले पनि सत्यनाश गरिदिन्छ, सत्यलाई नाश गरिदिन्छ। बच्चा आदिमा मोह छ भने उनै याद आइरहन्छन्। आत्माले त भन्छ मेरो त एक शिव बाबा, दोस्रो न कोही, अर्को कोही पनि छैन, अरू कोही पनि याद नआओस्, यस्तो पुरुषार्थ गर्नु छ। यो सबै त खतम हुनु छ, विनाश सामान्य खडा छ, वर्षा त लिन सकिँदैन, यिनमा के मोह राख्नु छ र? आफूसँग यस्ता यस्ता कुरा गर्नु छ, यसलाई मन्थन भनिन्छ कि हैन, चिन्तन मनन भनिन्छ, यसलाई मनन भनिन्छ। जबसम्म ज्ञानको पोइन्टलाई मनन गरिएन भने त्यो धारणा हुँदैन कि सुनेर फाइदै छैन। सुनेर त्यो भित्र सबकन्सियस माइन्डमा, भित्र अन्तर्मनमा रेकर्ड हुँदैन, संस्कार बन्दैन, धारणा हुँदैन।
सुनेको कुरालाई कमसे कम के गर्नुपर्छ, फुर्सदमा मनन गर्नै पर्ने हुन्छ हैन। त्यो विधि हो। बाबाले भन्नुहुन्छ आफैसँग कुराकानी गर्नु छ, आफूसँग यस्ता यस्ता कुरा गर्नु छ, सारा दुनियाँलाई बुद्धिद्वारा बोल्नु छ। यो त सबै खत्म हुनु नै छ। तुफान यस्तो आउँछ जसकारण सबै एकदमै खत्म हुन्छ। कहीँ आगो लाग्छ, बतास जोडले आउँछ अनि तुरन्त एकदमै समाप्त गरिदिन्छ। आधा घण्टामा 100-150 झुपडीलाई समाप्त गरिदिन्छ। तिमीले जानेका छौ पुरानो दुनियाँलाई आगो लाग्नु नै छ, नत्र यति सबै मनुष्य कसरी मर्छन् र? होइन त, आगो लाग्नु नै छ। एकैचोटि होइन एकमुष्ट मृत्यु हुन्छ, होलसेलमा मृत्यु हुन्छ। मच्छर समान भनेको त्यो लामखुट्टे समान आत्माहरू जाने भनेपछि त एकैचोटि कति आत्माले शरीर छोड्न पर्छ होला। एउटै तुफानबाट, एउटै अग्निबाट, एउटै भूकम्पबाट, एउटै तुफानबाट कैयौं लाखौं करोडौं मनुष्यहरूको मृत्यु हुनेवाला छ। बम पनि अब एउटा शहरमा झर्यो, एउटा देश नै खत्तम हुन्छ। त्यस्तो खालको बमहरू गिर्नेछन् भनेपछि त लाखौं करोडौं मनुष्य आत्माले एकै पटक शरीर छोड्ने हो कि अन्तिममा। बाबा भन्नुहुन्छ बच्चाहरू आफ्नो पाप कहिले सत्यनाश गरिदिन्छ। बच्चा आदिमा मोह छ भने उनी याद आइरहन्छन्। आत्माले त भन्छ मेरो त एक शिव बाबा, दोस्रो न कोही, अरू कोही पनि याद नआओस्। यस्तो पुरुषार्थ गर्नु छ। यो सबै त खत्म हुनु छ, विनाश सामुन्ने खडा छ, वर्षा त लिन सकिँदैन। यिनमा के मोह राख्नु र छ? आफूसँग यस्ता यस्ता कुरा गर्नु छ, सारा दुनियाँलाई बुद्धिद्वारा बोल्नु छ। यो त जोडले, यो त सबै खत्म हुनु नै छ। तुफान यस्तो आउँछ जसकारण सबै एकदमै खत्म हुन्छ। कहीँ बाबाले धेरै अगाडि बताउँ, तिमी बच्चाहरूलाई नशा हुनुपर्छ। पुरा नशा त अन्त्यमा हुन्छ, जब कर्मातीत अवस्था हुन्छ। फेरि पनि पुरुषार्थ गरिरहनु छ। बनारसमा शिवको मन्दिरमा त धेरै जान्छन्। शिवको मन्दिर कुन छ बनारसमा? विश्वनाथ। धेरै जान्छन् किनकि उहाँ हुनुहुन्छ नै सबैभन्दा उच्च भगवान। त्यहाँ शिवको भक्ति धेरै हुन्छ। बाबाले त भनिरहनुहुन्छ त्यहाँ उनीहरूलाई गएर सम्झाऊ। उहाँ शिव भगवानले यी लक्ष्मी नारायणलाई यो वर्षा दिनुहुन्छ। सङ्गममा नै यो वर्षा उहाँबाट मिलेको हो। यो सम्झाएपछि फेरि ब्रह्मा सरस्वतीको पनि ज्ञान हुन्छ। चित्रहरूमा धेरै स्पष्ट सम्झाउन सक्छौ यिनीहरूलाई यो राज्य कसरी मिल्यो। यी लक्ष्मी नारायणको राज्यमा भक्ति मार्ग थिएन भन्छन्। भक्ति त अनादि हो। अहिले तिमीलाई राज्य भाग्य दिनका लागि तिमी विद्यार्थी हौ नि, जसलाई निश्चय हुन्छ यी ब्रह्मकुमारीहरू जसद्वारा सुनेर हामीलाई निश्चय बुद्धि राज्य भाग्य दिन बुद्धि बनाउँछन्। उहाँ स्वयं कस्तो हुनुहुन्छ होला? यस्ता बाबासँग त पहिला भेटौँ। पुरा निश्चय नभएसम्म अगाडि बढ्दैनन्। निश्चय भएकाहरू नै तुरुन्तै दौडिन्छन् भन्छन्। यस्ता बाबासँग म गएर भेट्छु। छोड्दिन पुग्यो बाबा, म त हजुरको बने। म अब अन्त जान्न। गीत पनि छ नि, चाहे प्यार करो चाहे ठुक्राओ। फेरि पनि बसाउन त सकिँदैन। सेवामा पठाउनु पर्छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ भनेर बाबाले गृहस्थमा रहने बच्चाहरूलाई श्रीमत दिनुभयो। भन्नु छ यस्तो लेखेर पनि दिन्छन्। फेरि बाहिर गएपछि मायाको चक्करमा आउँछन्। माया पनि यति प्रबल छ। मायाका धेरै विघ्न आउँछन्। सानो दियोलाई मायाका कति तुफान आउँछन्। यी गीतहरूको सार पनि बाबाले आएर सम्झाउनुहुन्छ। तिम्रो पुरुषोत्तम युग चलिरहेको छ। भक्तहरूको पुरुषोत्तम महिना सकियो। बाबा भन्नुहुन्छ यस सङ्गम युगमा नै म आउँछु पतितहरूलाई पावन बनाउन। ज्ञान कति राम्रो छ। शान्ति दिदी, ज्ञान के छ भन्नुभयो बाबाले? राम्रो छ होइन? ज्ञान कति राम्रो छ।
अच्छा, दिन प्रतिदिन सेवाको बुद्धिको लागि नयाँ नयाँ युक्तिहरू निस्किरहन्छन्, राम्रा राम्रा चित्रहरू बन्दै जान्छन्। भन्छन् नि ढिलो भए पनि काम दुरुस्त हुन्छ, तयारी चिज मिल्छ जसद्वारा तुरन्त बुझ्न सक्छन्। सिँढीको चित्र धेरै राम्रो छ। यस समयमा कसैले भन्न सक्दैन म पावन छु। पावन दुनियाँ सत्ययुगलाई नै भनिन्छ। पावन दुनियाँका मालिक यी लक्ष्मीनारायण हुन्। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। बाबाले आज यो मुरली 4 पेजको मुरलीबाट धारणका लागि 2वटा महत्त्वपूर्ण पोइन्टहरू छानेर अब हामीहरूलाई बताउँदै हुनुहुन्छ। पहिलो पोइन्ट छ अलिकति पनि कुनै ठुलो अथवा सूक्ष्म पाप नहोस्। पापै नहोस् भन्नुभयो। सानो ठुलो कुनै पनि सूक्ष्म, विशेष गरी सूक्ष्म पाप। उदाहरण के दिनुभएको छ सूक्ष्म पापको अघि? नसोधिकन नखाने नउठाउने चिज भन्नुभएको छ होइन, लगायतका चिजहरू जो कामहरू छ त्यसलाई सूक्ष्म पाप भन्नुभएको छ। नहोस्, यसको लागि धेरै धेरै ध्यान राख्नु छ। कहिल्यै कुनै वस्तु लुकाएर लिनु हुँदैन। लोभ मोहसँग पनि सावधान रहनु छ भन्नुभयो। यिनीहरूले के गर्छन् भन्नुभएको थियो अघि? के नाश गर्छन्? सत्यनाश गर्छन् होइन। यी लोभ मोह विकारहरूले पनि के गर्छन् त? सत्यलाई नाश गरिदिन्छन् भन्नुभयो होइन। विकार जित बन्नका लागि यो पोइन्टमा बाबाले आज भन्नुभएको छ, पापबाट मुक्त हुनका लागि होइन त। दोस्रो पोइन्टमा बाबा भन्नुहुन्छ अशुद्ध अहंकार जसले सत्यनाश गर्छ यसलाई त्याग गरिदिनु छ। एक बाबा सिवाय दोस्रो कोही पनि याद नहोस्, यही पुरुषार्थ गर्नु छ। आज बाबाको वरदान छ सूक्ष्म संकल्पको बन्धनबाट पनि मुक्त बनेर उच्च स्टेजको अनुभव गर्ने निर्बन्धन भव। बन्धन छ संसारमा, बन्धनको कारणले दुःख छ हैन। अब दुःखबाट मुक्त हुनुको लागि निर्बन्धन हुनुपर्छ। बाबाले यसको लागि वरदान के दिनुभयो त? निर्बन्धन भव। सूक्ष्म संकल्पको बन्धनबाट पनि मुक्त बनेर उच्च स्टेजको अनुभव गर्ने निर्बन्धन भव। विस्तारमा बाबा भन्नुहुन्छ जुन बच्चाहरू जति निर्बन्धन छन् त्यति उच्च स्टेजमा स्थित रहन सक्छन्। जति निर्बन्धन भयो त्यति माथि उड्ने त हो नि। फरिस्ताको कुनै बन्धन हुन्छ र? हुँदैन। न देहको रिस्ता हुन्छ फरिस्ताको। त्यही भएर उनीहरू के गर्छन्? माथि माथि उड्छन्, हल्का हुन्छन् हैन। लाइटको उनीहरूको अवस्था हुन्छ। किन हुँदैन? किन त? के रहन्छ उनीहरूमा? बन्धन हुँदैन हैन त। त्यही भएर बाबाले पनि निर्बन्धन बन, माथि लो स्टेज तिम्रो रहन सक्छ। त्यसैले चेक गर मनसा वाचा वा कर्मणामा सूक्ष्ममा पनि कुनै धागो जुटेको त छैन? मनको माध्यमबाट कहीँ गइराखेको छ कि त्यो बुद्धि के मन हैन। अर्को बाणीको माध्यमबाट, अर्को के भन्नुभयो? कर्मकोबाट पनि सूक्ष्ममा पनि कुनै धागो हैन, बन्धनको धागो जुटेको त छैन। एक बाबा सिवाय अरू कोही याद नआओस्। आफ्नो देह याद आयो भने पनि देहको साथसाथै देहका सम्बन्ध पदार्थ दुनियाँ सबै एकको पछाडि आउँछन्। म निर्बन्धन आत्मा हुँ। यस वरदानलाई स्मृतिमा राखेर सारा दुनियाँलाई मायाको जालबाट मुक्त गर्ने सेवा गर। अब सेवा गर भन्नुभएको छ, आफै फस्यो भने हैन। त्यो पनि जालो तीनटा माध्यमबाट चेक गर्ने। मनबाट पनि फसेको हुन सक्छ, बाचाको माध्यमबाट कसैलाई बाचाले बोलिराख्या हुन्छ नि त, मेरो राजा बच्चा नातिहरूलाई खेलाउँदाखेरि हजुरआमाले हैन, यही हो मेरो संसार भन्नुहुन्छ नि हजुरआमाले। हजुरबाहरूले बरु भन्नुहुन्छ कि भन्नुहुन्न नातिहरूलाई? यसैलाई नदे भन्न पर्यो। अब धागो त रहेछ त, अब त्यही चेक गर्ने भन्नुभएको छ हैन त। अब बाबाले भन्नुभयो यो धागोलाई चेक गर्ने स्मृतिमा राखेर। अब बाबाले किनभने अब सारा दुनियाँलाई मायाको जालबाट मुक्त गर्नको लागि आफू त निर्बन्धन बन्नु पर्यो कमसेकम हैन त, यो सेवा गर्नको लागि बाबाले आज नै यो धारणा ध्यान दियो भने यो वरदान हो नि त बाबाको आज। यसैमा अलिकति प्र्याक्टिस गर्यो भने यो वरदान बाबाले आज दिनुहुन्छ, हामीलाई मिल्छ। यसमा धारणा गर्न सजिलो हुन्छ कि जुन दिन जुन शिक्षा बाबाले दिनुभएको छ त्यो चाहिँ त्यही दिन प्र्याक्टिस गर्नुपर्ने हुन्छ। स्लोगन छ बाबाको आज, देही अभिमानी स्थितिद्वारा तन
र मनको हलचललाई समाप्त गर्ने है। राम्रोसँग सुनौ ल। देही अभिमानी स्थितिद्वारा, आत्मा अभिमानी स्थिति, म आत्मा ज्योतिर्बिन्दु स्वरूप हुँ, यो स्थितिद्वारा तन र मनको हलचललाई समाप्त गर्ने आत्मा नै अचल रहन्छ। हिजो पनि बाबाले स्वराज्य अधिकारीको स्लोगन दिनुभएको थियो हैन। आफ्ना कर्मेन्द्रियहरूमाथि, मन र कर्मेन्द्रियहरूमाथि जसले नियन्त्रण गर्छ, विजय प्राप्त गर्छ, उनैको हो स्वराज्य अधिकारी हो भनेर हिजो स्लोगन दिनुभएको थियो हैन बाबाले। आज स्लोगन के दिनुभयो? त्यो जो स्वराज्य अधिकारी छ उही नै अचल रहन सक्छ। किन भन्दा चञ्चलता त मनको, मनको चञ्चलताले तनको पनि चञ्चलता ल्याउने हो हैन। त्यही भएर अचल को रहन सक्छ त भन्दा स्वराज्य अधिकारी आत्मा। स्वराज्य अधिकारी भनेको को त भन्दा जसको मनमाथि र इन्द्रियमाथि के छ? नियन्त्रण छ। अब किन नियन्त्रण हुन सक्दैन त त्यो आत्मा? मन भने चञ्चल छ। चञ्चल किन हुन्छ त नि भन्दा अतृप्त छ कि, खोजिरहेको छ कि। त्यही भएर ज्ञानको अविनाशी भोजन, यादको अविनाशी भोजन त्यसलाई दिनुपर्छ, लक्ष्य दिनुपर्छ, तब मन स्थिर हुन्छ। मनलाई स्थिर बनाउनको लागि अर्को विधि के हो त? आफूलाई मालिक सम्झिनुपर्छ कि म आत्माको हो, मालिक हो, चलाउनेवाला हो हैन, कर्ता हो। त्यो मनलाई चलाउनेवाला, तिमी मन्त्री हो, कर्मचारी हो भनेर सिकाउनु। मन मालिक भएर हिँडेर यस्तो चञ्चलता आएको होइन त। र बाबाले आज अचल हुनको लागि हैन, चञ्चलताबाट मुक्त हुनेलाई नै अचल भनिन्छ। हुनको लागि बाबाले भन्नुभयो आफूलाई आत्मा ज्योति स्थितिमा स्थित गरेर तन र मनको हलचललाई के गर्नुपर्छ? समाप्त गर्नुपर्छ। ओम शान्ति। र सधैँ जस्तै बाबाले आज पनि धेरै महत्त्वपूर्ण विषयहरू आज बाबाले बताउनु भयो। मुख्य सारमा बाबाले भन्नुभयो मिठे बच्चे, अहिले यो दुनियाँको निराशाजनक स्थिति छ, सबै मर्नेछन्, त्यसैले यससँग ममत्व मेटाऊ, म एकलाई याद गर। सेवामा उमङ्ग उत्साह नआउने दुईटा विधि बताउनु भएको थियो। एक बाबामा याद हैन, कनेक्सन छैन, अर्को के छैन? देहधारीतिर के छ? ममत्व छ, त्यही भएर नआएको हो भन्नुभएको थियो हैन। बाबाले वरदान दिनुभयो सूक्ष्म संकल्पको बन्धनबाट पनि मुक्त बनेर उच्च स्टेजको अनुभव गर्ने निर्बन्धन भाव। स्लोगन दिनुभयो बाबाले आज, देही अभिमानी स्थितिद्वारा तन र मनको हलचललाई समाप्त गर्ने आत्मा नै के रहन सक्छ? अचल, अडोल, स्थिर, अविचलित, अप्रभावित हैन, साक्षी के छ? अंगत समान यस्तो। किनकि निराशाजनक जो दुनियाँमा त अचल रहनु पर्यो हैन, यो रहन्छ, अचल रहन्छ भन्नुभयो। ओम शान्ति। ल अलिअलि धागो छ भने चुटाउनु पर्यो है बुवा? छ। ओम शान्ति।